नमस्कार दर्शक ब्रेन तपाईहरुलाई स्वागत छ आरसी हट न्यूज मीडिया में सदा झैं तपाईहरुमा आज उपस्थित भइसकेका छौं। आज तपाईहरुलाई एउटा यस्तो दर्दनाक कहानी लिएर उपस्थित भएका छौं। भिडियोलाई अन्तिम सम्म हेर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियो लाइक शेयर कमेन्ट गर्न नछुटाउनु होला। काठमाडौँमा एउटा दर्दनाक घटना घटेको छ दर्शक ब्रेन। आफ्नै पतिले आफ्नी पत्नीलाई बाख्रा काटे जसरी काटेका छन्। यो घटनामा सिन्धुपाल्चोक घर भई काठमाडौँको कालीमाटीमा बस्दै आएका अजय श्रेष्ठले आफ्नै श्रीमती कुसुम पहाडीलाई धारिलो हतियार प्रयोग गरी यो संसारबाट बिदा गरिदिएका छन्। उनको शव हेर्नै नसकिने अवस्थामा थियो। उनले को शव रहेको कोठामा कुनै खसी काट्ने ठाउँको अवस्था यानि कि पूजा गर्ने ठाउँको अवस्था भन्दा कम थिएन, रगतै रगतले भरिएको थियो। बिहान 7:30 बजे उहाँका बुवालाई फोन आउँछ। त्यति बेला छोरी कुसुमले फोन गरेकी हुन्छिन्। बुवा बुढोलाई अलिकति ज्वरो आएको छ, के गर्ने होला भनेर छोरीले फोनमा कुरो गरेको कुसुमका बाबाले बताउँछन् भने फोन गर्दा गर्दै फोन ठ्याक्कै छुटेको हुन्छ, किनकि त्यतिखेर नै अजय र कुसुमको केही झगडा भएको हुन सक्ने उहाँको बुवाले बताउनु भएको छ। 3 महिनाको बिचमा छोरी ज्वाइँको बिच 3 पटक झगडा भइसकेको कुरा उहाँले जानकारी दिनुभयो। तर श्रीमानले अब म झगडा गर्दिन, रक्सी खाँदिन भनेर माइत गएकी कुसुमलाई माफी माग्दै माइतबाट घर ल्याएका अजयले अन्तत यसरी संसारबाट बिदा गरिदिएलान् भन्ने कुरा कसलाई के थाहा। दिनभरि कालीमाटीमा व्यापार गर्ने र राति घर आएपछि जहिले पनि श्रीमतीलाई दुःख दिन्थे, भर्खरै लाउँ लाउँ खाउँ खाउँ गर्दै गरेकी छोरीलाई ज्वाइँले यसरी मार्यो, बुबा आमाको आँसु रोकिएको छैन। उनीहरूले निष्पक्ष रूपमा प्रहरीसँग छानबिनको लागि माग गरेका। घटना भएपछि अजयले आफ्नै भाइलाई फोन गरेका थिए र मैले भाउजू कुसुमलाई मारे, प्रहरीलाई लिएर आइज भन्दै फोन गरेका थिए भने अजयले आफ्नो श्रीमतीलाई धारिलो हतियार प्रहार गरी घाँटी छप्काएका थिए भने गिलासले पनि थिचेको कुरा उनका बुबा कुसुमका बुबाले अहिले जानकारी दिनुभएको छ। यस्तो घटना घटाउने अजयलाई नेपालमा छ भने मृत्युदण्ड हुनुपर्छ, नभए पनि कडाभन्दा कडा सजाय हुनुपर्छ। र यो घटनाको सत्य तथ्य रूपमा प्रहरीले छानबिन गरेर पुरा कुरा बाहिर ल्याओस्। फेरि तपाईँहरूलाई यस्तै भिडियोका साथ उपस्थित हुनेछौँ अहिलेलाई।